आशा मागेको छु। धन्यवाद। थ्याङ्क यू सो मच सर। अब मन्जुसले फाइनेन्स 2500 पोइन्टमा किन्नु भयो, 2400 पोइन्टमा किन्नु भयो, त्यो भन्न खोज्नु भयो होला, मान्छेहरूलाई यहाँ कन्फ्युजन भयो होला त्यो भावको बारेमा। तर हजुरले भन्न खोजेको मैले चाहिँ बुझेको छु। अब मन्जुसले फाइनेन्ससँग यो अवस्था के छ भने, तपाईँको फाइनेन्स सेक्टरमा चल्दाखेरि मन्जुसरी फाइनेन्स अलगैबाट चल्न सक्दैन, अलगैबाट चल्नको लागि एकदमै गाह्रो हुन्छ, कि त एक्स्ट्रा अर्डिनेरी रिपोर्ट हुनु पर्यो, केही हुनु पर्यो, त्यसैले मन्जुसरी फाइनेन्समा तपाईँलाई अलिकति गाह्रो भएको छ। तर त्यस्तो डराउनु पर्ने अवस्था छैन, राम्रो स्क्रिप्ट छ, लङ टर्म राख्दा हुन्छ, तपाईँको एडजस्ट प्राइस एडजस्ट भएपछि 700 रुपियाँतिर आउँछ होला। 700 रुपियाँमा नराम्रो स्क्रिप्ट होइन, ठिकै हो, राम्रो छ, सबै फाइनेन्सहरू अन्डर भ्याल्युड छ रहेछ अहिले यदि बजारको हिसाबले हेर्ने हो भने, किनभने 2280 अहिले 2580 तपाईँको कुनै पनि फाइनेन्स चलेको छैन। सो 300 पोइन्ट भइसक्यो, कहिले न कहिले त बम विस्फोट हुन्छ, कहिले न कहिले त बाहिर बाइङ हुन्छ ठुलो भन्ने विश्वास राख्नुपर्छ। थ्याङ्क यू, धन्यवाद। धन्यवाद प्रकाशजी। अब त्यही हो अलिकति, अब एक्लै अब हुन्छ नि त, एक्लो बृहस्पति भने जस्तो भएको छ अहिले, राम्रो बोनस दिँदा पनि। अब यसको सप्लाई फ्याक्टर पनि अलिकति हाई भएको रिजनले गर्दा हो, तर जुन बेला सेक्टर चल्छ अब यति बोनस चाहिँ हजुरले खानु नै भयो भने पनि हजुरलाई त त्यत्रो ठुलो लस त्यो त नहोला होइन। मार्केट भोलि बाउन्स ब्याक हुँदा सबै सेक्टर चल्दाखेरि तपाईँलाई त्यसले पनि डेफिनेटली फाइदा दिन्छ। आफ्नो स्क्रिप्टलाई ट्रस्ट गर्न जरुरी छ डेफिनेटली यस्तो स्क्रिप्टहरूमा चाहिँ। म सूर्य सरलाई म स्वागत गर्न चाहन्छु। सर नमस्ते। नमस्ते सर, दिपेन्द्र सर। सर यो आइसिएफसीको बारेमा अलिकति केही भनिदिनु न। मैले 1063 किनेको थिएँ, अनि त्यसपछि फेरि 900 किने, अब सबै होल्डिङ त्यसमै छ भन्नु। नमस्ते। अब आइसिएफसीको बारेमा धेरै कुरा बोल्नु नै पर्दैन, बेस्ट फाइनेन्स हो तपाईँको। यसको बारेमा मैले धेरै बोल्नु उचित छैन, सबैभन्दा राम्रो छ, कहिले न कहिले यसको भाउ चाहिँ आउँछ, र यसको भाउ आउँदा चाहिँ यो सबै अरू फाइनेन्स भन्दा माथि रहन्छ। अब एकुमुलेसन फेज चलिरहेछ होइन, मार्केटमा धेरै माथि तल भयो, तर भाउ चाहिँ आउँछ यसको, तपाईँहरूले चिन्ता नगर्नुहोस्, यो लङ टर्मको लागि छोडिदिनुहोस्। मन्जुश्री फाइनेन्स चाहिँ यो राम्रो स्क्रिप्ट छ तपाईँहरूको। सर आइसिएफसीको भनेको आइसिएफसीकै भनिरहेको छु, सरी मन्जुश्री मुखबाट निस्क्यो। 15 अरब रुपियाँ यसको डिपोजिट छ, सो यो बेस्ट फाइनेन्स हो, तपाईँले चिन्ता लिनु पर्दैन, लङ टर्म छोडिदिनुहोस्। यो 1000-1500 रुपियाँ पुग्छ, 2000 पनि पुग्न सक्छ, तर 3200 मार्केट क्रस गर्नुपर्छ। सर थ्याङ्क यू, सर थ्याङ्क यू हजुर, धन्यवाद सूर्यजी। म पूर्ण सरलाई स्वागत गर्न चाहे यो फोरममा, सरलाई स्वागत छ। आदित्य सर नमस्ते, केही कुरा राख्ने मौका दिनुभएकोमा, र गोल्डम्यान इन्भेस्टमेन्ट इस्टाब्लिसमेन्ट गर्नुभएकोमा, पुँजी बजारलाई सधैँ सकारात्मक दृष्टिकोणले हेर्ने दिपेन्द्र अग्रवाल सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, र गोल्डम्यान इन्भेस्टमेन्टको सफलताको शुभकामना पनि म दिन चाहन्छु। नयाँ ढङ्गले, नयाँ सोच, युवा सोचका साथ जसरी गोल्डम्यान इन्भेस्टमेन्ट इस्टाब्लिसमेन्ट भएको छ, त्यसले पक्कै पनि हाम्रो जस्तो देशको इकोनोमिक सबै सिस्टमहरूलाई यो गोल्डम्यानले एउटा कोसे ढुङ्गाको रूपमा यो कम्पनीले भोलिको दिनमा इस्टाब्लिसमेन्ट रहेर आफ्नो गर्नुपर्ने होइन फाइनेन्सियल सेक्टरमा गर्नुपर्ने क्रियाकलापहरूलाई गरेर ल यस्तो हुनुपर्छ है इन्भेस्टमेन्ट कम्पनी भन्ने चिनाउँछ भन्ने कुरामा म विश्वास लिएको छु, किनभने दूरदर्शी हुनुहुन्छ दिपेन्द्र सर, उहाँको अभिव्यक्ति, उहाँको सम्पूर्ण कुराहरूलाई मैले हेरेको छु, जसबाट मलाई पनि लाग्छ पक्कै पनि यो पुँजी बजारमा धेरै लामो समय बिताइसक्नु भएका यहाँ थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ, म छोटो समय मात्रै भएको छ यो पुँजी बजारमा प्रवेश गरेको, म वास्तवमा भन्ने हो भने अहिलेको यो बुलको बेलामा
बसेर केही घाटा खाएको व्यक्ति छु, र पनि मलाई केही छैन किनभने म नाफा खान नाफा पाइन्छ होला भन्ने सोचेर लही लहीमा लागेको मान्छे हो। केही नोक्सान हुँदैमा म आतिन्न किनभने मार्केट हो, यसमा नाफा र घाटा भन्ने कुरा हुन्छ। फाइदै फाइदा हुने भइदिएको भए छुट्टै एउटा अरू नै काम किन गर्नु पर्थ्यो र? कहिले घाटा पनि हुन सक्ला नाफा पनि हुन सक्ला, हामी त्यही दौरानमा छौँ। जिन्दगीको उताव चढाव होइन त्यो पक्कै पनि तल र माथि हुन्छ। अहिले सेयर बजारमा एउटा चाहिँ सेयर बजारको अङ्कले कहिले तल झारेको हुन्छ कहिले माथि झारेको छ, लाइफ पनि त्यस्तै हो। यो कुरालाई हामीले यति हो विचार गर्नुपर्ने कुरा के रहेछ भने मैले केही गुमाएर सिकेँ, नगुमाएर सिकेको भए अझै राम्रो हुन्थ्यो। छोटो समयमा गुमाएको पनि म भन्दिनँ, मैले सिकिरहेको छु सिकिरहेको छु। भोलिको दिनमा मैले होल्ड गरेर बसेँ भने पक्कै पनि राम्रो हुन सक्ला, तर तत्कालको रूपमा प्रत्येक दिन मैले नेप्से हेरेँ भने अङ्क घटेको हेरेँ भने मैले किनेको अङ्कबाट अहिलेसम्मको अङ्कलाई घटाएर हेरेँ भने हो मलाई नोक्सान भएको छ। तर मलाई विश्वास छ केही समयपछि फेरि माथि जान्छ अप हुन्छ। हिजोको दिनमा मैले पास्ट हिस्ट्री हेर्दाखेरि पनि 800-1200 को नेप्से चाहिँ 200-300 पुग्यो 400 पुग्यो, फेरि बढ्दै अहिलेको सिनेरियोमा अहिले हेर्ने हो भने 2570-2600 को हाराहारीमा फेरि पुगेको छ, घट्ला बढ्ला। यसमा हामी सबैजनाहरू एकदमै हेर्न जरुरी छ, यसलाई बुझ्न जरुरी छ होइन, यो हाम्रो सिकाइलाई लिन जरुरी छ। मलाई एउटा क्युरियोसिटी चाहिँ मलाई हिजो लाग्यो, हिजो धेरै अङ्कमा बढ्यो, 70-71 अङ्कमा बढ्यो, अनि मैले धेरै मात्र लगानी गरेको छैन, केही फाइनेन्स केही ब्याङ्क अनि केही चाहिँ डेभलपमेन्ट ब्याङ्कहरू अनि एक दुईवटा इन्सुरेन्स मैले इन्भेस्टमेन्ट गरेको, तर मेरो पोर्टफोलियोमा भएको फाइनेन्स हरेक सेक्टर बढ्दा फाइनेन्स त अहिलेसम्म सधैँ बढ्थ्यो, 2200 हुँदाखेरि पनि 2300 पुग्दाखेरि पनि केही अङ्क बढ्यो भने नेप्से मेरो फाइनेन्सको पोर्टफोलियो पनि बढ्थ्यो। तर हिजोको फाइनेन्स हिजो नबढ्दाखेरि आज नबढ्दाखेरि चाहिँ मलाई अलिकति चिन्ता लाग्यो, किन के कारणले यस्तो भयो, केसँग रिलेटेड छ, अनि अन्य सेक्टरहरू बढिराखेको छ फाइनेन्सलाई किन मार परिरहेको छ त, फाइनेन्स त झन् बढ्नुपर्ने, यति थोरै सप्लाई भएको यो फाइनेन्स सेक्टर नै यसरी नबढ्दाखेरि मलाई चाहिँ अलिकति चिन्ता चाहिँ लागेको। अब यो यो विषयमा त दिपेन्द्र सरले मलाई भोलिको अहिले क्लियर पारिदिनुहुन्छ मलाई थाहा छ है, किनभने मलाई मैले अघि पनि भनिहालेँ मैले अलिकति महँगोमा किने, अघि आइसिएफसीको कुरा सोध्दै हुनुहुन्थ्यो एकजना सरले, त्यस्तै मेरो जिज्ञासा पनि मैले केही फाइनेन्स मैले उदाहरण के लाग्यो म नामै लिएर भन्नु पर्यो भने गुडविल फाइनेन्सलाई पनि मैले अलिकति हाईमा किनेको थिएँ, 850 अराउन्डमा परेको थियो, 1000 पुग्यो तर पनि मैले बेचिनँ, मान्छेलाई लोभ लाग्दो रहेछ, मैले 850 किनेको चिज 1000 पुग्दाखेरि मैले 150 नाफा हुँदाखेरि पनि मैले बेचिनँ, किनभने त्यो लोभ यति धेरै हुँदो रहेछ कि यो त 1200-1500-2000 पुग्छ होला अहिले बेचेर के गर्ने भन्ने मैले त्यस्तो सोचेँ। तर त्यति बेला बेचेको भए बेचेको बेचै हुन्थ्यो होला, आज गुडविल फाइनेन्स 600 आएको छ, 250 मलाई घाटा छ, यत्रो अङ्क नेप्से बढ्दाखेरि पनि गुडविल फाइनेन्स बढ्दिएन अर्को फाइनेन्स पनि बढेन, मलाई अलिकति त्यो कुरामा चाहिँ थोरै चिन्ता लाग्यो। मैले धेरै समयले सम्पूर्ण साथीहरूको यहाँ अहिले जति पनि हुनुहुन्छ उहाँहरू सबैलाई मैले आफ्नो व्यक्तिगत कुराहरू यहाँहरू माझ राखेँ, यसमा मेरो केही कुराहरू सुनिदिनु भयो समय दिनुभयो यसको लागि सम्पूर्ण व्यक्तित्वहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो मेरो जिज्ञासाको समाधान मेरो जिज्ञासालाई दिपेन्द्र सरले एड्रेस गरिदिनुहुन्छ भनेर म एकदमै आशावादी छु। थ्याङ्क यू सो मच आदित्य सर। थ्याङ्क यू सो मच पूर्ण सर। हजुरले जुन क्वेसन सोध्नु भएको छ त्यसको सजिलो उत्तर के हो भने मान्छेहरू सेक्टरको सिफ्टमा गए, सिफ्ट भयो सेक्टर, चाहे त्यो 2 दिनको लागि नै सिफ्ट भयो तर भयो होइन, त्यसले के भयो भने जससँग जुन स्क्रिप्ट थियो त्यो उसले त्यो फालेर होइन
कसैसँग ब्याङ्क थियो भने ब्याङ्क फाल्यो, कसैसँग फाइनेन्स थियो भने फाइनेन्स फाल्यो, कसैसँग हाइड्रो थियो भने हाइड्रो फाल्यो, अनि गएर इन्सुरेन्समा लागे कि ल ठिक छ इन्सुरेन्सले के न के देला जस्तो उहाँहरूले एकदम सिफ्ट गर्नुभएको छ होइन। अनि तर यदि आज हेर्नु हो भने हिजो मतलब एक दुई दिनदेखि चलेको इन्सुरेन्स आज फेल खाइसक्यो, भनेपछि त्यति धेरै विश्वास चाहिँ छैन। त्यो पैसा जब फेल खायो भनेर रियलाइज गर्छन् अनि फेरि ती मान्छेहरू फेरि यही फाइनेन्समा आउँछन् कि। सो हामीले धेरै चिन्ता लिनुपर्ने अवस्था छैन कि हाम्रो फाइनेन्स चलेन, फाइनेन्स चल्छ, डेफिनेटली चल्छ, र फाइनेन्स जुन हिसाबले चल्छ त्यो यसले भन्छ नि सो सुनार कि एक लोहार कि त्यस्तै चल्छ हजुर फाइनेन्स, मलाई विश्वास छ। म हामी अहिले पनि होइन त्यो कम्ती सप्लाई, राम्रो इपिएस, राम्रो डिभिडेन्ड माथि अहिले पनि हाम्रो टिम वर्क गरिरहेछ गोल्डम्यानमा, एन्ड यो मात्र फाइनेन्स सेक्टर होइन अरू सेक्टरमा पनि वर्क गरिरहेछ। यदि हामीले केही नयाँ पाउन सक्छौँ कि नयाँ हेर्न सक्छौँ कि नयाँ निकाल्न सक्छौँ कि, अप्ठ्यारो कहाँ भयो भने मान्छेहरूको इमोसनल कन्ट्रोल भएन फाइनेन्स होल्ड गर्ने, त्यसैले यो कम्पनीको पनि जरुरत आवश्यकता त्यहाँ देखिएको छ कि। तपाईँको जहाँ कन्ट्रोल छैन त्यहाँ चाहिँ कन्ट्रोल गर्नको लागि एउटा कम्पनीले इमोसनमा कन्ट्रोल राखेर एउटा पर्फेक्ट डिसिजन चाहिँ गर्न सक्छ, कुन लेभलमा एक्जिट गर्ने, कुन लेभलमा इन्ट्री गर्ने। सो त्यो चाहिँ इम्पोर्टेन्ट हुँदो रहेछ। सो त्यसमा चाहिँ हामीले वर्क गर्नको लागि नै यो गोल्डम्यान खोलेका छौँ, जो हाम्रो साथीहरूलाई अप्ठ्यारो भइरहेको छ तिनीहरूले गोल्डम्यानको थ्रुबाट हामीसँग जोडिन सक्नुहुन्छ र अलिकति ट्रेडिङ स्किलहरू पनि सिक्न सक्नुहुन्छ। सो त्यो तपाईँ इन्भेस्ट गर्नुहोस् नगर्नुहोस्, तपाईँ जोडिनुहोस् गोल्डम्यानमा होइन, तपाईँहरूले जोडेपछि तपाईँलाई थाहा हुन्छ कि हामीले कसरी ट्रेडिङ गर्नुपर्छ, कसरी हामीले काम गर्नुपर्छ होइन। त्यति भने सर, र चिन्ता लिनु पर्दैन, लङ टर्म होल्डिङमा जानुहोस् होइन, तपाईँको यो जति पनि फाइनेन्स छ सबै चम्किन्छन् र नचम्किने कुरै छैन होइन, सबैमा बायरहरू छन् तर सबैले तल तल जति तल पाए त्यति राम्रो भनेर खोजिरहन्छ होइन। आज पनि एक दुईवटा फाइनेन्स राम्रै बढ्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा, अलिकति लाइफ र नन लाइफमा कि गलत हल्ला पनि फिजाइएको देखिएँ मैले बजारमा, जसरी एनएलआइसीले 75 बोनस 25 क्यास दिन्छ भनेर हल्ला गरे, त्यसले गर्दा आज पनि हरियो छ, तर त्यो सबै नेगेटिभ कसैले आफ्नो सेयर पम्प एन्ड डम्प गर्नको लागि यो युज गरेछ जस्तो लाग्छ, त्यस्तो केही पनि छैन। नर्म अहिलेसम्म उसको एनाउन्समेन्ट पनि आउनेवाला तुरन्तै छैन, तत्कालै छैन, र आए पनि नर्मल 25-30% भन्दा बढी नआउला है, एज पर माई नलेज एन्ड इन्फर्मेसन होइन। सो त्यो झुटो आश्वासनमा लगानी नगर्नु होला, लङ टर्म लगानी गर्दै हुनुहुन्छ र भोलि म एनएलआइसीलाई 6-7 वर्ष पाल्छु र फाइदा उठाउँछु भनेर सोच्नु भएको छ भने गर्नुहोस्, नत्र एनएलआइसीले 75-25 त्यस्ता भ्रममा परेर लगानी नगर्नु होला है। थ्याङ्क यू सो मच। धन्यवाद दिवेन्द्र सर। म छोटोमा अर्को एउटा प्रश्न यसैमा जोडेँ, सबैको क्युरियोसिटी भएको एउटा विषय के हो भने लिक्विडिटीको प्रब्लम सल्भ भएको हो कि होइन, अहिलेको बजारको कन्डिसन कस्तो छ, लिक्विडिटी प्रब्लम सल्भ भयो भने मार्केट अप हुन्छ भन्ने कुरामा सम्पूर्णलाई एउटा त्यो विश्वास छ, त्यो जनमानसमा त्यो एउटा सेन्टिमेन्ट जोडिएको छ लिक्विडिटीको प्रब्लमसँग रिलेटेड भएर, यो कुरालाई हामीले कसरी एड्रेस गर्न सक्छौँ, के छ यो बजारको अवस्था, यसमा दिपेन्द्र सरले केही प्रकाश पारिदिनुहुन्छ, लिक्विडिटीको अवस्था अहिले यस्तो छ भनेर 1-2-3 गरेर त्यस्तो बुझा दिन सक्ने कन्डिसन केही छ दिपेन्द्र सर? सर पहिलो कुरा त हाम्रो लिक्विडिटीसँग कुनै रिलेसन छैन, हामी लगानीकर्ताहरू अरूको दुःखमा दुःखी भएको जस्तो देख्छौँ। यो 0.36% मान्छेले मात्र टोटल जति इन्भेस्ट गरेका जति इन्भेस्टरहरू छन् बजारमा त्यसमा 0.36% मान्छेले मात्र लोन लिएको छ, भन्नाले आधी पर्सेन्ट मान्छेले पनि लोन लिएको छैन, र टोटल मार्केट क्यापिटलाइजेसनको 2% मात्र अहिले लोन छ र टोटल इन्डस्ट्रीको लोनको पनि 2% लोन छ, विच इज द लोएस्ट लोन होइन इन एनी सेक्टर, कुनै पनि सेक्टरमा योभन्दा कम्ती लोन, बढी नै लोन गएको छ, कम्ती गएको छैन। भनेपछि यो जुन तपाईँहरूको जुन हामी मिथमा परिरहेछौँ कि
ओहो लिक्विडिटी भयो भने लिक्विडिटीसँग हाम्रो कुनै रिलेसन छैन, मार्केट अहिले धानेको पनि सानो लगानीकर्ताहरूले छन् र सानो लगानीकर्ताहरूले कन्फिडेन्स आयो भने कतिले एफडी गरेर राखेका छन्, कति कतिले ब्याङ्कमा पैसा हालेर राखेका छ। सो तपाईँले यदि आफ त्यो पैसालाई इन्भेस्ट गर्नुभयो भने मार्केट आफै माथि आउँछ, किनभने मार्केट हामी आफैले ड्राइभ गरेको मार्केट हो, कसै अरूले ड्राइभ गरेको मार्केट होइन यो, होइन। र अर्को कुरा जुन तपाईँको लिक्विडिटीको प्रब्लम, लिक्विडिटीको प्रब्लम धेरै सल्भ भइसकेको छ, तपाईँको स्थानीयको 80% गणना गर्दा 90%, त्यसपछि तपाईँको एलसीमा जुन रोक लगाइएको छ फुल मार्जिन वा 50% मार्जिनको, त्यसले 1.5 खरब रुपियाँको फरक पार्दो रहेछ। अनि बजटको जुन एक्सपेन्डिचर भइरहेछ त्यो पनि एकदम स्पिडमा भइरहेको भनेर खबर आइरहेछ। सो लिक्विडिटीको प्रब्लम सल्भ भयो, तर हल्ला किन भइरहेछ भने व्यापारीहरूले एलसी खोल्न पाएन, व्यापार गर्न पाएन, सो हल्ला भइरहेछ, होइन। र ब्याङ्कहरूले पनि त्यसमा हेल्प किन गरिरहेछ भने ब्याङ्कहरूले के सोचिरहेछ, जति हल्ला हुन्छ त्यति हामीले ब्याज बढी हान्न पाउँछौँ, त्यति बढी लुट्न पाउँछौँ। सो यो सबै चोरेचोर भएको ठाउँ भयो कि हामी बसेको ठाउँ, त्यसैले सो हामीले चिन्ता नलिउँ। अब प्रब्लमहरू सल्भ भएको छन्, ग्रिन सिग्नल पाइरहेछौँ, होइन। मार्केट तलमाथि हुन्छ, मार्केट फेरि मैले भने अस्तिदेखि भनिरहेको छु साइडवेजमा छ। साइड एकजना मेरो आफ्नो साथीले एउटा कुरा क्वेसन के छ, तैँले भने साइडवेजमा छ 200 पोइन्ट माथि गयो, होइन। मैले भने यार 200 पोइन्ट माथि र 200 पोइन्ट तल भने केही साइडवेज हो, एउटा रेन्ज बन्डमा खेल्ने। मैले रेन्ज भनेको 2400 देखि 2800 तपाईँको खेलिराख्नेलाई साइडवेज भनिन्छ, होइन। बिचमा तपाईँको प्रचण्डको अभिव्यक्ति आउँदा 2280 आएको थियो, होइन। तर एक्चुअल यसको लोएस्ट पोइन्ट 2400 मान्नुपर्छ साइडवेजको, र हाइएस्ट पोइन्ट 2800 मान्नुपर्छ। यो रेन्जमा तपाईँको खेलिराख्छ मार्केट, होइन। तल आउँदा विदाउट एनी रिजन तल आउँछ, माथि आउँदा विदाउट एनी रिजन माथि आउँछ। हिजो 71 पोइन्ट माथि आउने पर्ने कुनै रिजन थिएन, तर आयो नि। त्यसैले हामी चिन्ता लिनु पर्दैन, साइडवेजमा खेलिरहेछ, मार्केट स्ट्रङ छ, मार्केट तल जाँदैन भन्ने कुरा हामी स्पष्ट हुनुपर्छ। थ्याङ्क यू, थ्याङ्क यू सर, धन्यवाद सर हजुरको क्वेसनको लागि। निलेश सरलाई मैले स्वागत गरे। हेलो दिपेन्द्र सर, नमस्ते। मेरो चाहिँ के क्वेसन छ भने, होइन, अब जुन यो मार्केट घटेर जुन लस भएको छ नि, यो लस रिकभर गर्न चाहिँ अब फाइनेन्सकै सेक्टरहरूको अब स्टकहरूलाई एभरेज गरौँ कि अब इन्सुरेन्सतिर अब छिरौँ भन्ने एउटा क्वेसन छ क्या मेरो चाहिँ। म चाहिँ फाइनेन्स नै एभरेज गरिरहेको छु। अब म के गरिरहेको छु भने, तल किन्छु, अलिक माथि आउँछ भने बेच्ने, तल किन्ने, माथि बेच्ने, होइन। जसरी हामीसँग अलरेडी फाइनेन्स छ, फाइनेन्स छ भने मसँग स्टक छ फाइनेन्सको भने, मैले के गर्ने, तल किनिरहेको छु, माथि बेचिरहेको छु, होइन। त्यही काम तपाईँहरूले गर्नुभयो भने तपाईँहरूलाई फाइदा हुन्छ। यस्तोमा फाइनेन्स अब योभन्दा तल जान सक्दैन, तल जाने ठाउँ छैन। यो 2380 जुन रेन्ज आएको थियो नि, सरी 2280, त्यो 2280 रेन्जमा बसिरहेको छ तपाईँले हेर्नुभयो भने, सो तल जाने ठाउँ छैन। सो तपाईँहरूले त्यहाँ चिन्ता लिनु पर्दैन, एभरेज आउट गर्नुहोस्। यदि तपाईँले तपाईँसँग फाइनेन्स छ भने एभरेज आउट गर्नुहोस्, चिन्ता लिनु पर्दैन। र एभरेज आउट गरेर सुत्ने हो हजुर, बेसिकली म त त्यही गर्छु। आज भोलि मैले टाउको दुखाइ गर्न छोडिसकेँ मार्केटको। हुन्छ, थ्याङ्क यू सर, धन्यवाद। निलेशजी, लोकेश सरलाई मैले स्वागत गरेँ। लोकेश सर सायद उहाँ हुनुहुन्न जस्तो लाग्यो, फ्यान्टा भनेर नाम राख्नु भएको रहेछ सर। नमस्ते, नमस्ते, नमस्ते। मैले चाहिँ के छ भन्दाखेरि, त्यो मैले चाहिँ यो गोल्डम्यान भन्ने नि बुझेको छैन, एकचोटि भनिदिनुहोस् न। यो गोल्डम्यान भन्ने बुझ्नलाई हजुरले हामीले यहाँ ठ्याक्क लिङ्क राखिदिएको छौँ सर माथि, यहाँ गोल्डम्यान कम्पनी ओभरभ्यू बाइ दिपेन्द्र अग्रवाल भनेर हजुरले जुन यो टाइटल देख्दै हुनुहुन्छ, यसमा हाम्रो गोल्डम्यान कम्पनी के हो, यसमा कसरी हामी जोडिन्छौँ, यसको प्लानिङहरू के हो, हामी काम के गर्दैछौँ, हाम्रो मोटिभ के हो, यसमा छ हजुरले गएर युट्युब अनुसार हामी जोडिनलाई चाहिँ के गर्नुपर्छ एकचोटि एकदमै सिम्पलमा भनिदिनुहोस् न। एउटा फर्म छ हजुर, ई फर्म छ, त्यसलाई भर्नुहोस्,
होइन त्यसलाई भरेर पठाउनुहोस् तपाईँ जोडिनुहुन्छ। धन्यवाद धन्यवाद फान्टा सर हजुरको क्वेसनको लागि। अनिल सरलाई मैले स्वागत गरेँ। अनिल सर नमस्ते। भुवनेश्वर सरलाई मैले स्वागत गरेँ। भुवनेश्वर सर नमस्ते। हजुर नमस्कार सर। मैले अलिकति भन्न खोजेको सरहरूसँग त हिजो पनि कुरा भएको थियो होइन, यो अब मार्केट आज चाहिँ अलिकति घटिरहेछ, मसँग फाइनेन्सका केही स्क्रिप्टहरू मैले हिजो पनि बनाएको थिएँ होइन, आइसिएफसी जेएफएल जिएफसिएल जस्ता स्क्रिप्टहरू छन् होइन, अब आज घटिराखेको मार्केटमा यसलाई सेल गर्ने कि बरु अझै घट्न दिने र केही पैसा मसँग अझै पनि छ होइन, मैले 50% मात्र इन्भेस्ट गरेको थिएँ 50% छ, बरु अलिकति तल आउँदै गर्दा एभरेजिङ गर्ने के गर्ने भनेर, म अलिकति नयाँ इन्भेस्टर भएको हुनाले पनि अलिकति मलाई स्ट्राटेजी केही अलिकति सरले गाइड गरिदिनु भने त्यति हो सर। थ्याङ्क यू सर। एकदम राम्रो काम गर्नुभएको छ। आधी पैसा हातमा राख्ने, आधी पैसा इन्भेस्ट गर्ने। म के गर्थेँ भने व्यापार गरिरहेको बेलामा जब मेरो सानो पोर्टफोलियो थियो त्यस बेला म जहिले पनि व्यापार गर्थेँ, अलिकति प्रफिट आउँथ्यो जान्थे, बेस्ट सेयर कुन हो किन्थे छोडिदिन्थे, फेरि केही दिन काम गर्थे पैसा आउँथ्यो होइन, किनभने पैसा त चाहियो सेयर किन्न, भनेपछि हामीले त्यो स्ट्राटेजीलाई युज गरेर अगाडि बढेका छौँ। सो तपाईँहरू पनि होइन, यदि तपाईँहरूसँग पैसा छ भने मजाले किन्नुहोस्, एभरेज आउट गर्नुहोस् र एभरेज आउट गर्दै जानुहोस् र जति तल आउँछ, अब यो लेभल आइसक्यो जहाँबाट तल आउँछ भने खुसी हुनुपर्छ, दुखी होइन कि मैले फेरि किन्न पाउँछु, र हामी त त्यही गर्छौँ। एउटा लेभल कि त एउटा लेभल भन्दा माथि गएपछि तपाईँ खुसी हुनुपर्छ कि म यहाँ बेच्न पाउँछु, कि एउटा लेभल भन्दा तल आएपछि हामीले किन्नको लागि खुसी हुनुपर्छ। सो म चाहिँ अब खुसी हुने त्यसमा छु जोनमा, सो म एउटा लेभल भन्दा तल आइसक्यो म चाहिँ केही न केही किनिरह हुन्छु। सो अहिले अहिलेको बेलामा यदि छ भने किनिराख्नुहोस् र तल जान्छ भने अझै खुसी हुने र अझै किन्ने स्ट्राटेजी त्यो लिने हो भुवनेश्वर सर। ए हुन्छ सर, थ्याङ्क यू सर। धन्यवाद भुवनेश्वरजी। यहाँ जो जति हुनुहुन्छ, नयाँ कोही हुनुहुन्छ अनि हजुरहरू प्रिमियम इलाइट ग्रुपमा जोडिनु होला र हामीलाई फलो गर्न सक्नुहुन्छ। बिङ एनोनिमस भनेर राख्नु भएको छ सर। नमस्ते। हेलो सर। नमस्ते दिपेन्द्र सर। नमस्ते आदित्य सर। सर हजुरले हजुरको त नयाँ कम्पनीको लागि बधाई छ है सर। दिपेन्द्र सर थ्याङ्क यू सो मच सर। अनि सर हजुरको सर यो खास के गोल्डमेनमा जोडिनको लागि त्यो सुरुको पैसा कति पैसा भन्नाले हजुरको सुरुमा चिट्ठा भएको रहेछ, त्यसपछि कति गर्नुपर्छ अलिक राम्रो? अब हामीले चिट्ठा भन्दा पनि होइन, हामीले जसरी जुन चार पाँच जनाको टेक्निकल कारणले बाहिर भएकोमा हामीले जो मान्छेहरूले 10 लाख रुपियाँ हालेका छन् तिनीहरूलाई डाइरेक्ट इनरोल गरिरहेका छौँ कि होइन, किनभने मार्केट हामी कस्तो छौँ भने हामी सबै सेयर होल्डरहरू कि जति तपाईँको मार्केटमा भए घाटा खाए पनि नाफा खाए पनि आफ्नै हातबाट गर्न खोज्छौँ कि होइन, त्यसले गर्दा बिग्रिरह हुन्छ कि। दुई चार दिन अझै ट्राई गरौँ न, दुई चार दिन अझै मेरो लस मेकअप भइहाल्छ कि भन्ने जुन मानसिकता छ नि, त्यसले गर्दा हामीलाई अलिकति गाह्रो भएको छ। तर त्यसरी भन्दा पनि होइन, मैले फेरि भने संयुक्त लगानीले नै के गर्छ। अब हामीले अस्ति बाँडफाँड त गऱ्यौँ होइन, तर हाम्रो 100 करोडको टार्गेट त चाहिँ पुरा भएको छैन, किनभने बाँडफाँड गरेर पनि होइन हाम्रो करिब करिब तपाईँको 30 करोडको वरिपरि हाम्रो त्यो भएको छ होइन, एन्ड वी निड ह्युज मनी टु रन आवर प्रोजेक्ट्स होइन, र मार्केटमा पनि लगानी गर्न, र हामी अहिले पनि ओपन छौँ होइन, हामीले जुन मान्छेहरू ठिक छैनन् तिनीहरूलाई रिजेक्ट गर्दै गइरहेछौँ, जुन राम्रा छन् तिनीहरूलाई सिलेक्ट गर्दै गइरहेछौँ। सो हामी इन प्रोसेसमा छौँ र हामी सेकेन्ड लट पनि खोलिरहेछौँ अब होइन, सेकेन्ड लटको लागि हामीले 100 जनाको आवेदन फेरि लिइरहेछौँ होइन। सो तपाईँ सेकेन्ड लटमा भर्न सक्नुहुन्छ हजुर।